समय परिवर्तनशील छ। परिवर्तनशील समयसँगै विभिन्न खालका घटनाक्रमहरू विकसित हुन्छन्। तिनै विकसित घटनाक्रमको विषयमा हामी संवाद गर्छौँ। कार्यक्रम समय संवाद हरेक आइतबार राति 8 बजे र शुक्रबार राति 8 बजे हेर्ने प्रयास गर्नुहोला। म गोविन्दको साथमा। नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ गोल्डन लाइट टेलिभिजनको प्रस्तुति कार्यक्रम समय संवाद लिएर हामी उपस्थित भइसकेका छौँ। समय परिवर्तनशील छ र परिवर्तनशील समयसँगै घटनाक्रमहरू पनि विकसित हुन्छन् र तिनै घटनाक्रमहरूका विषयमा हामी चर्चा गर्छौँ, कुराकानी गर्छौँ, सन्दर्भहरूलाई जोड्ने गर्छौँ। दर्शकवृन्द, अब 4 मङ्सिर नजिक आइरहेको छ र 4 मङ्सिर नजिकै रहँदाखेरि राजनीतिक दलका नेतृत्वहरू अब जिल्लातिर केन्द्रित हुन थालेका छन्। राजनीतिक दलका कार्यक्रमहरू पनि त्यो ढङ्गले अब तपाईँ हामी केन्द्रित हुन्छन् र तपाईँ हामीलाई विभिन्न ढङ्गले आकर्षित गर्ने काम हुन्छ नै। यद्यपि तपाईँ हामीले सोची विचारी गरिकन कुन राजनीतिक दलको नेता कस्तो र उहाँहरूले मत पाएर निर्वाचित भइसकेपछि तपाईँ हाम्रो काम कसरी गर्नुहुन्छ भन्ने सन्दर्भमा सोची विचारी गरिकन मतदान गर्नुपर्ने हुन्छ र समय छ। त्यसका लागि पक्कै पनि तपाईँले सोच्नुहुनेछ। कुरा सबैको सुन्ने, निर्णय आफ्नो दिने, त्यो पनि सोची विचारी गरिकन तपाईँबाट यो हुन्छ, हामीबाट त्यो हुन्छ नै। आजको बसाइमा हामी विशेष गरी सत्ता गठबन्धन, त्यसै गरी 4 मङ्सिरको निर्वाचन र गण्डकी प्रदेशको समसामयिक सन्दर्भमा कुराकानी गर्दैछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य चुडामणि जङ्गले। स्वागत छ यहाँलाई। हस्, नमस्ते। अब मजदुर फाँटबाट आउनुभएको नेता होइन, नेकपा एकीकृत समाजवादी, हिजो एमालेमा पनि स्थापित नेता। ठ्याक्कै तपाईँ कम्युनिस्टहरू जनताका निम्ति काम गर्ने भनेर हिजो भूमिगत कालदेखि काम गर्दै आउनुभयो। झन्डै 2/3 बहुमत सरकार यहाँहरूको नेतृत्वमा सञ्चालन पनि भयो। अहिले फेरि अब जनतामा जाने बेला पनि हुँदैछ। मैले तपाईँसँग किनभने मजदुरको फाँटबाट आउनुभएको नेता भए हिसाबले त्यो किसानको, मजदुरको पक्षमा कति काम हुन सक्यो, उनीहरूको पक्षमा राजनीतिक नेतृत्वले कसरी हेर्छ, यहीँबाट सुरु गरौँ। अब यसो छ, अब मात्रात्मक परिवर्तन त नभएको होइन। जस्तै तपाईँले मजदुरकै कुरा उठाउनुभयो, किसानकै कुरा उठाउनुभयो। अब पहिला किसान क्षेत्रको कुरा हेर्दाखेरि पहिला हाम्रो देशमा जमिनदारी प्रथा थियो। त्यसलाई हामीले सामन्तवाद पनि भन्छौँ राजनीति भाषामा। त्यो सामन्तवाद चाहिँ अन्त्य भएको छ होइन। अब किसान र जमिनदारी प्रथा पनि अन्त्य भएको छ र कृषि मजदुरहरूको पनि न्यूनतम ज्याला तोकिएको छ। पहिला ज्याला थिएन कि उनीहरू चाहिँ साहु महाजनको घरमा ऋण लिए बापत, जस्तै हामीले 2052 सालमा बर्दिया जिल्लाबाट कमरेड मनमोहन अधिकारी प्रधानमन्त्री हुँदैखेरि हामीले त्यहाँको एउटा प्रथा प्रचलन जुन चाहिँ कमैया कमलरी प्रथा थियो। अब त्यो कमलरी र कमैया प्रथालाई अन्त्य गर्नको निम्ति हामी ट्रेड युनियनको एउटा छाताभित्र धेरै मान्छेलाई गोलबन्द गऱ्यौँ, कृषि मजदुर बनायौँ, सङ्गठन बनायौँ र हामीले त्यहाँ अभियान चलायौँ। र 2057 साल शेरबहादुर प्रधानमन्त्री हुँदा करिब साउनको 2 गते जस्तो लाग्छ मलाई, उहाँले मुक्त कमैया भनेर चाहिँ घोषणा गर्नुभयो। क्याबिनेटले निर्णय गर्यो, पार्लियामेन्टमा पनि त्यो गयो। र मैले यो किन भनेको त भन्दाखेरि सामन्तवादका अवशेषहरू हामीले त्यसरी ढाल्दै गयौँ। सामन्तवादलाई ढाल्दै गयौँ र 62-63 पर्सिको जो ऐतिहासिक जनक्रान्तिले त सामन्तवादलाई ढालिदियो, त्यसको नायक राजतन्त्रै ढालिदियो। त्यसो भएर चाहिँ अब चाहिँ के छ भने हामीले कृषि क्षेत्रमा पनि न्यूनतम ज्याला, न्यूनतम कार्यघण्टा हामीले तोकिएको छ। यो कमैया कमलरी प्रथाको सन्दर्भमा जोडाउनु भएको छ नि। त्यहाँ के छ भन्दा एउटा मालिकहरूबाट उहाँहरूलाई छुटाउने काम त भयो, तर व्यवस्थापन गर्ने काम छ नि, उनीहरूको जनजीवनलाई माथि लैजाने काम। हिजो त बरु मालिकका अलिअलि ओत लाग्ने ठाउँ हुन्थ्यो, आज त्यो पनि भत्कियो, कहाँ जाने भन्नेको पिरलो अहिले पनि छ ती मानिस होइन। त्यो यसो छ, त्यो चाहिँ के छ भने सङ्ख्याको हिसाबले चाहिँ थोरै सङ्ख्यामा त्यस्तो पनि होला, तर हामीले त्यतिखेरै घोषणा गर्दाखेरि चाहिँ ती मुक्त कमैयाहरूलाई
तपाईँको चाहिँ थोरै जग्गा जमिन दिने, काठ दिने, घर बनाउनको निम्ति पैसा दिने व्यवस्था पनि सरकारले गरेको थियो। मैले अहिले तपाईँलाई एउटा के सन्दर्भ जोडेको थियो भने मात्रात्मक सुधार भन्छौँ भने हामी गुणात्मक सुधार चाहिँ गर्न सकेनौँ। त्यो हामीले त्यो असक्षमता नै भन्नुपर्छ हाम्रो। आज यतिका वर्षमा पनि हामीले चाहिँ उनी मान्छेहरूको थातबासको व्यवस्था, व्यवस्थित थातबास, स्कुल, पाठशाला, उनीहरूको जीवनलाई चाहिँ तपाईँको अलिकति चाहिँ गुणात्मक परिवर्तन गर्ने काममा हामीले त्यो सकेनौँ। त्यो असफलता नै हो। तर चाहिँ के छ भने मात्रात्मक परिवर्तन भएको एउटा कुरो त्यहाँनिर मैले कृषिको जोडेँ। दोस्रो कुरो के छ भन्दाखेरि तपाईँको नेपालमा मजदुरहरू जो कारखानामा काम गर्ने, औद्योगिक क्षेत्रमा काम गर्ने, सेवा क्षेत्रमा काम गर्ने, अर्थात् यातायात क्षेत्रमा काम गर्ने, विभिन्न ट्रेकिङ एजेन्सीहरूमा काम गर्ने, पर्यटक मतलब त्यो ट्रेकिङ मजदुर गाइडहरू, यी कसैको पनि नेपालमा कानुन थिएन। हेर्नुहोस्, म एउटा यो आफैले गरेको काम त प्रचार पनि अब अर्काले गरिदिए राम्रो हुन्थ्यो, आफैले आफ्नो कुरा गर्न राम्रो हुन्न। म चाहिँ नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनको 2043 सालमा म केन्द्रीय अध्यक्ष भएँ। देशभरकै मजदुरको चाहिँ एउटा छाता सङ्गठन, अहिले नि त्यो सङ्गठन देशमा ठुलो सङ्गठन छ। म 43 सालदेखि 52 सालसम्म केन्द्रीय अध्यक्ष भएँ। त्यतिखेर हाम्रो देशमा पञ्चायती व्यवस्था थियो, हामी भूमिगत कालमै गठन गरेर सङ्गठन विस्तार गरेका थियौँ। यद्यपि त्यो स्वतन्त्र भने हामीले नामकरण गरेका थियौँ। त्यो पार्टीबाट, त्यो तपाईँ कुनै चाहिँ तपाईँको मालिकबाट, त्यो राज्यबाट स्वतन्त्र थियो। हेर्नुहोस्, पुँजीपतिबाट, राज्यबाट र पार्टीबाट स्वतन्त्र थियो। त्यसरी गठन गऱ्यौँ। म पार्टीको मान्छे भए पनि अब त्यो सङ्गठनको आह्वानमा हामीले 2048 सालमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो। त्यतिखेर रामकृष्ण ताम्राकार चाहिँ श्रम मन्त्री हुनुहुन्थ्यो भैरवाको। हामीले 24 सूत्रीय माग राखेर हामीले आन्दोलन गऱ्यौँ र हामीले वार्ता गऱ्यौँ। वार्ता गरेर हामीले 2 दिन स्टे गरेपछि हामीले चाहिँ हडताल गरिसकेपछि देशव्यापी सम्झौता भयो। 24 को ठाउँमा 25 सूत्रीय माग भएर हामीले सवारी ऐन 2049 बनायौँ। अहिले तपाईँको गोजीमा लाइसेन्स छ भने त्यही सवारी ऐन 2049 को चाहिँ व्यवस्था अनुसार बनेको छ। अहिले त्यो सवारी ऐनले जे यातायात मजदुरका चाहिँ त्यो दण्ड जरिमानाको व्यवस्था गरेको छ त्यो हामीले बनायौँ। त्यो सवारी ऐन थिएन। त्यस्तै हाम्रो मुकुन्द नेउपाने जो अहिले हाम्रो एकीकृत समाजवादीको सम्मानित नेता पनि हुनुहुन्छ, 48 सालमा उहाँ 12वटा जितेर सांसद हुनुभयो। हेर्नुहोस्, त्यतिखेर उहाँले निजी क्षेत्रबाट पार्लियामेन्टमा, सरकारको तर्फबाट होइन, पार्लियामेन्टमा निजी क्षेत्रबाट उहाँले चाहिँ विधेयक पेश गर्नुभयो र श्रम ऐन 2048 बन्यो। त्यो श्रम ऐन 2048 पूर्ण थिएन र 2064 सालमा म जब सांसद भएँ त्यतिखेर चाहिँ मैले चाहिँ श्रम ऐन 2048 एकीकृत श्रम ऐन 2064 मैले बनाएँ। म कार्यदलमा रहेर मेरो नेतृत्वमा, मेरो अगुवाईमा, मेरो संशोधनमा। हेर्नुहोस्, त्यस्तै तपाईँको निजामती क्षेत्रमा कानुन थिएन, कर्मचारीहरूको लाखौँ कर्मचारी काम गर्थे। हामीले निजामती सेवा ऐन 2064 हामीले बनायौँ। तपाईँ श्रमजीवी पत्रकार हो, तपाईँ यो हेकार होस्, श्रम ऐन यो मिडिया क्षेत्रमा काम गर्ने, पत्रकारिता क्षेत्रमा काम गर्ने श्रमिकहरूको चाहिँ कानुन थिएन। 2064 मा त्यो के अरे श्रमजीवी पत्रकार ऐन बनाउने र कार्यदलमा रघुपन्त संयोजक, म कार्यदलको सदस्य, मेरो धेरै संशोधनहरू थिए र मलाई कार्यदलमा राखिएको थियो र मैले चाहिँ श्रमजीवी पत्रकारहरूको चाहिँ न्यूनतम सुविधादेखि लिएर उनीहरूले सङ्गठन बनाउन पाउने काम चाहिँ त्यो शोषण उत्पीडनबाट मुक्त गर्ने काम त्यो कानुनले हामीले चाहिँ गरेका थियौँ। मैले यो अर्को कुरा तपाईँलाई इम्पोर्टेन्ट कुरा भन्छु, म एमालेको पनि बाट संविधान सभाको सदस्य पनि हो। मैले कार्यदलमा बसेर योगदानमा आधारित सामाजिक सुरक्षा चाहिँ 2074 मा पास भयो। 2074 मा पास भयो। साउन पास भयो। 73 मा हामीले समितिबाट हामीले पास गऱ्यौँ चैतको 21 गते। चैतको 21 गते नै म आफ्नै अगुवाईमा गएर मैले संसदमा चाहिँ समितिबाट 2 महिना लगाएर पास भएको कार्यदलमा म थिएँ। हामी 7 जना कार्यदल थियो। त्यो श्रम ऐन 2064 संशोधन र सामाजिक सुरक्षा ऐन र
श्रम ऐन हेर्नुहोस्, एकीकृत श्रम ऐन त्यो चाहिँ के हो त भन्दाखेरि हामीले फेरि चाहिँ 2074 चाहिँ संशोधन गरेर लगेर राख्यौँ, पेश ठिक छ। यहाँले सुन्नुहोस्, मै भन्छु किन भन्दाखेरि त्यो श्रम ऐनलाई चाहिँ केपी ओलीले 5 महिना रोक्नु भयो, श्रम ऐन रोक्नुभयो, सामाजिक सुरक्षा ऐन पनि रोक्नुभयो। म चाहिँ मेरो संसदीय दलको नेता केपी ओली नै किन रोक्नुभयो भने, किन कस्तो भयो भने मलाई बोलाउनु पनि भएन, म उहाँलाई भन्न पनि गइनँ। तर 5 महिनापछि हामी उहाँसँगै लडाइँ गरेर हाउसमा पेश भएको चाहिँ त्यो चाहिँ 2टा कानुन हामीले पास गऱ्यौँ। पछि उहाँले चाहिँ मुक्सिरमा साउनमा पास भयो 27 र 29 गते, मुक्सिरमा 2 गतेबाट त्यो सामाजिक सुरक्षा ऐन लागू हुन्थ्यो 3 महिनापछि 90 दिनपछि। तर त्यो 90 हुने दिन उहाँले भव्य समारोह गरेर के गर्नुभयो चाहिँ भने नयाँ युगको सुरुवात भयो भने पोलमा आफ्नै चाहिँ पोस्टर राख्नुभयो, जो 5 महिना उहाँले चाहिँ तपाईँको संशोधन रोक्नुभयो। मैले यो किन भनेको त भन्दाखेरि मजदुर क्षेत्रको नेता, मान्छेको जीवनमा सुधार भएन भने तपाईँले क्वेसन गर्नुभयो, किसानको भएन भन्नुभयो। हामीले धेरै कुराहरू चाहिँ ऐन कानुनहरू हामीले बनाएको छौँ। मेरै जीवनकालमा म एउटा कुरा तपाईँलाई जोड्छु, मेरै जीवन म 2 चोटि पार्लियामेन्टको सदस्य, संविधान सभा सदस्य हुँदा मेरै अगुवाईमा, मेरै नेतृत्वमा म चाहिँ तपाईँको चाहिँ कार्यदलमा रहेर मैले चाहिँ तपाईँको सवारी ऐन, श्रमजीवी पत्रकार ऐन, वैदेशिक रोजगार 2064 हेर्नुहोस्, निजामती सेवा ऐन, श्रम ऐन र सामाजिक सुरक्षा ऐन, यति ऐन म कार्यदलमा बसेर बनाएको छु। त्यस कारणले यो ऐन कानुनलाई धेरै कुरा दिएको छ। तर कुरो के हो त भन्दा शासन सत्तामा मैले अझै एउटा बिट मार्न दिएँ, ऐन कानुन त बन्यो, व्यवस्था नै परिवर्तन यही भएर मैले शासन सत्तामा मैले के भने, हाम्रो आज प्रदीप गिरीलाई म सम्झिन्छु। यहाँ आज उहाँको चाहिँ आज हिजो राति डेथ भएको छ। उहाँ पार्लियामेन्टको एउटा कुशल चाहिँ तपाईँको माननीयजी हुनुहुन्थ्यो, उहाँकोसँग मैले काम गर्ने सिक्ने मौका पनि पाएँ। उहाँले के भन्छ, शासन सत्तामा गएका मान्छेहरूले गरिनेछ, नीति कार्यक्रम बजेट आउँदा जहिले नै गरिनेछ भनेर ल्याउँछन्। र उहाँले के भन्नुहुन्छ भने गरिनेछ होइन, गरिनेछ भन्दा भन्दै मरिनेछ भने उहाँले चाहिँ त्यतिखेर एउटा पार्लियामेन्टमा उहाँले मलाई त्यो सम्झना आयो। हाम्रो चाहिँ के शासन सत्ताले के हो त भन्दाखेरि मान्छेको जीवनलाई पूर्णता दिएन, आशा देखायो, केही काम त गरौँ नगरेको भन्ने कुरा हुँदैन। हामीले लोकतन्त्र गणतन्त्र त्यसै आएको त होइन, लडाइँले ल्याएको यत्र कानुन ऐनहरू एउटा सिस्टम एउटा व्यवस्थापन त गरेकै छ। तर हामी जुन स्पिडका साथ, जुन गतिका साथ गर्नु पर्थ्यो त्यो हामीले गर्न नसकेकै हो। त्यसको जवाफदेही मैले पनि लिनुपर्छ। म 2 पटक पार्लियामेन्टको सदस्य भएको, पार्टीको नेता पनि भएको छ, मुलुकमा गणतन्त्र छ, त्यसमा पनि अझ समावेशी चरित्रको भने हैन, त्यसमा ऐन कानुनहरू पनि बनेका छन्, तपाईँले फेरि पेश गर्नुभयो। तर आम श्रमजीवी किसानहरू जो आधारभूत तहमा रहेर काम गर्छन्, मेहनत गर्छन्, श्रम गर्छन्, उनीहरूले आफ्नो जीवनमा परिवर्तन आयो भनेन त्यसलाई चाहिँ महसुस गर्ने हो, देशमा कानुन रहेछ भनेर थाहा पाउने हो। नत्र उनीहरूलाई के थाहा, हुन त कानुन जान्दिनँ भन्न पाइँदैन। होइन, यद्यपि कानुन भनेको चाहिँ जनताको निम्ति बनाइने चिज हो, दस्तावेज हो। हेर्नुहोस्, कानुन त्यो त महसुस हुनु पर्यो नि जनतालाई। तर कानुन भनेको कागजमा सीमित गर्न बनाएको होइन। कानुन भनेको जीवन, मान्छेको जीवनमा कार्यान्वयन गर्न बनाएको। त्यस कारणले के छ भन्दाखेरि यो ब्राजिलको एउटा विद्वान लेखकले भन्छन्, पटकको परिवर्तनले, पटकको राजनीति परिवर्तनले मान्छेको जीवन र मनलाई छुन सकेन भने त्यो परिवर्तन दिएको हुँदैन भने उहाँले भन्नुहुन्छ। यो कुरो राजनीति कर्मीले बुझ्नु पर्यो। अहिलेको राजनीति कार्यक्रम भन्नाले पनि अहिले तपाईँको छ, हेर्नुहोस्, तपाईँलाई म भन्छु, नेपालका सत्तामा बस्ने मान्छेहरू लामो समय मन्त्री हुने, प्रधानमन्त्री हुने, मन्त्री हुने, पार्टीका चाहिँ ठुल्ठुला नेता नेतृत्वमा बस्नलाई लडाइँ गर्ने मान्छेहरूले बुझ्नु पर्यो। म पटक सत्तामा गएर, पटक मन्त्री भएर, पटक सांसद भएर, पटक चाहिँ म प्रधानमन्त्री भएर मैले जनतालाई, जनताको जीवनमा परिवर्तन गर्ने काम कति गरेँ। हेर्नुहोस्, तपाईँ हेर्नुहोस्, हामीले 2072 सालमा संविधान बनायौँ। नागरिकता ऐनको अहिले तपाईँको हट इस्यु छ। नागरिकता ऐन तपाईँको चाहिँ हामीले आज 79 आएर अस्ति पनि तपाईँको धेरै मान्छेहरूको विरोध हुँदा नै अस्ति पास भयो पार्लियामेन्टबाट, राष्ट्रपति कहाँ गयो, राष्ट्रपतिले फेरि फिर्ता गर्नुभयो संवैधानिक व्यवस्था अनुसार, फेरि प्रतिनिधि सभाबाट अस्ति चाहिँ पास भएको छ। त्यहाँ के छ भने राष्ट्रपतिले किन फिर्ता गर्नुभयो त, यसमा के छ त त्रुटि? कमसेकम तपाईँको चाहिँ पार्लियामेन्टमा प्रशस्त रूपमा छलफल हुनु पर्यो। हाम्रो राजनीति मैले एउटा किन जोडेको हो त भन्दा हाम्रो राजनीतिक चाहिँ तपाईँको हाम्रो
परिपाटी चाहिँ हामीले गरेको अपनाएका तरिकाहरू कार्यशैलीहरू हाम्रा चिन्तनहरू हाम्रा व्यवहारहरू के छ भने यो चाहिँ प्रचारमुखी भोटमुखी होइन मान्छेलाई आश्वासन मात्रै दिने मान्छेको चाहिँ आफूले गरेका कामहरूलाई त्यसलाई चाहिँ गुणात्मक हिसाबले हामी कसरी कार्यान्वयन गर्ने भन्नेमा हामी राजनीतिक कर्मीहरू हामी असफल एक खालको असफलै हो एक किसिमले अहिले अभियान चलेको छ है तपाईले भनिरहँदाखेरि अब पुराना नेताहरूलाई भोट नदिने भोट नदिउँ अभियान चलेको छ यसो हेर्नुहोस् त 49 वर्षको उमेरमा प्रधानमन्त्री भए शेरबहादुर देउवा अहिले मुलुकको 5औं पटक प्रधानमन्त्री हुनुहुन्छ कति वर्षको हुनुभयो 76 वर्ष हुनुभयो होला मेरो विचारमा है अब उहाँको आयो त मलाई त त्यति तपाईको पार्टी अध्यक्ष माधव कुमार नेपाल 15 वर्षसम्म पार्टीको नेतृत्व गर्नुभयो तत्कालीन एमाले अहिले उहाँ 69 मा हिँड्दै हुनुहुन्छ हैन अहिले तपाईको पार्टीको फेरि अध्यक्ष हुनुहुन्छ सम्भवतः अझै पनि प्रधानमन्त्री फेरि पार्टी अध्यक्ष बनिरहने लोभ उहाँमा पनि होला त्यस्तै माओवादी केन्द्रमा हेर्नुस् पुष्पकमल दाहाल प्रचण्ड कति वर्षदेखि नेतृत्व गरिरहनु भएको छ हैन कति पटक प्रधानमन्त्री बन्नुपर्ने कति वर्ष पार्टीको अध्यक्ष बन्नुपर्ने र देशले विकास गर्ने हैन यो के छ भन्दाखेरि तपाईलाई भन्दा नि तपाईले त्यो प्रश्न गर्नु चाहिँ गर्नु हैन यसो हो यो तपाईलाई म एउटा कुरा आज तपाईको टेलिभिजनबाट भन्न चाहन्छु 2071 सालमा नेपाल कम्युनिस्ट पार्टी एमालेको नवराष्ट्रिय महाधिवेशन भयो त्यसको म डेलिगेट प्रतिनिधि हुँ म केन्द्रीय सदस्य पनि हो आयोजक पनि हो हामी जस्ता मान्छेहरूले अब पार्टीको नेतृत्वमा हैन त्यो सरकारको नेतृत्वमा र तपाईको चाहिँ कार्यकारी पदमा 2 पटक भन्दा 2 कार्यकाल र 10 वर्ष भन्दा नबस्ने व्यवस्था गरौँ हामीले भन्यो 2 कार्यकाल अर्थात् 10 वर्ष त्यो गर्दाखेरि के छ भने चाहिँ युवाहरू पंक्तिलाई ढोका खुल्छ हैन जस्तै पानीमा तपाईको कुनै चीज गएर अल्झ्यो भने त पानी त अवरुद्ध हुन्छ त्यसको गति दिउँदैन त्यसले ऊर्जा दिँदैन त्यसमा त्यसलाई त ढोका त खोल्नु पर्यो त्यो चाहिँ बुझिएको चीज त खोल्नु पर्यो त्यसो भएर चाहिँ के छ भने हामीले यो गरौँ भने हामीले व्यवस्थै गरियो व्यवस्था त गर्नुभयो तर अब कुरो के हो त भन्दाखेरि त्यही कुराले पार्टी विभाजन अब केपी ओली 70 वर्ष 71 वर्ष 2077 मा पार्टी फुट्यो हैन 78 मै विधिवत कानुनी साल त 78 को मा फुट्यो हैन अब 77 मै भनौं न अब नेकपा त 77 मै फुट्यो नि फाउनको 23 गते सर्वोच्चले भनिदिसकेछ फुट्यो विवाद भयो तर लडाई के हो त भन्दा उहाँहरु चाहिँ अब 70 क्रस गर्दै हुनुहुन्थ्यो अब हामी चाहिँ पदबाट हामी अब बाहिर जान पर्ने वैधानिक व्यवस्था छ त्यसपछि उहाँले जालजल गरेर लडाई गरेर झगडा गरेर पार्टी भित्र टिकडम गरेर उहाँले के गर्नु भयो त भन्दाखेरि पार्टी विभाजन भयो अब फागुनमा उहाँ 70 वर्ष क्रस गरेर 71 मा टेक्नुहुन्छ मुक्सिरमा चुनाव गरेर उहाँले चाहिँ 2 महिना अगाडि चुनाव गरेर 6 वर्ष उहाँले खाइदिनु यो के छ भने मान्छेको सबभन्दा ठुलो कुरा भने नियत राम्रो हुनु पर्यो त्यतापट्टि किन हेर्या तपाईको पार्टी अध्यक्ष नै अध्यक्ष बन्न नपाएर एउटा उदाहरण दिएको अब माधव कौरले त मैले माधव नेपाललाई अहिले किन मैले नाम लिएको भन्नु होला भने माधव नेपालले पटक पटक भन्नुभएको छ म अबको म अहिले यो क्राइसिसमा म अध्यक्ष भएँ कोही मान्छे हुनुहुन्छ भने आउनुहोस् अध्यक्ष म बस्दिन केपीलाई त उहाँले प्रस्तावै गरे अनि तपाईँ पनि छोड्नुहोस् म पनि छोडौँ नयाँ पिँढीलाई दिउँ भनेको हो नि तपाईले सुन्नुभएको भनेको अहिले एकीकृत समाजवादीमा नेतृत्व गर्ने मान्छे नभएर उहाँले नेतृत्व गर्ने हैन अब यो क्राइसिसमा चाहिँ लिडरशिप अब त्यत्रो चाहिँ एउटा पर्सनालिटी भएको लिडरशिप भएको मान्छे चाहिँ गर्नु नहुँदाखेरि अरु युवा मान्छेहरूले अलि आँट नगरेको परिस्थितिमा उहाँले चाहिँ यो चाहिँ क्राइसिसमा उहाँले सम्हाल्नु हो उहाँले भनिसक्नु भएको आँट नगरे हो म अबको अधिवेशनमा म अध्यक्ष बस्दिन तपाईहरु तयार हुनुहोस् भने उहाँले भन्नुभएको छ तर मुखले त भन्नुभयो अब व्यवहारमा त हामीले हेरौँला नि त पछि आउँदैछ नि तपाईँ हामी पनि त अब जीवितै हौँला नि हैन त हेरौँला त्यसकारणले जनता हामीले सारा जनताले थाहा पाउनेछन् त्यसो भएर कुरा के छ नेताहरूले म के भन्छु भने हामी जे भन्छौँ त्यो गर्नुपर्छ जे हामी भन्दैनौँ बरु त्यो नगर्ने छुट छ तर हामी बोल्छौँ हामीले चाहिँ जे वचन दिन्छौँ जनतालाई त पुरा गर्नुपर्छ त्यसकारणले पटक पटक जनतालाई वचन दिएका कुराहरू पुरा नहुँदाखेरि अहिलेको राजनीति लिडरशिप प्रति तपाईँ क्वेसनमा जोडिदिन्छु अहिलेको लिडरशिप प्रति मान्छेले क्वेसन उठाएको छ तपाईँहरू अब बिदा हुनुहोस् तपाईँहरू बिदा हुनुहोस्
नयाँ अहिलेको 21औं शताब्दीको युग हो। अब नयाँ पङ्क्ति, नयाँ जोस, नयाँ जाँगर, नयाँ विचार, नयाँ चिन्तन, नयाँ व्यवहार, नयाँ कार्यशैली, नयाँ सोच भएको मान्छेलाई तपाईँले दिनुहोस्, देशलाई उहाँहरूको हातमा दिनुहोस्। तपाईँको जीवनकालमा धेरै राजनीतिक परिवर्तन भयो होला, तर आर्थिक सामाजिक परिवर्तन भएन। कानुन बनाउनु भयो, संविधान पनि बनाउनु होला, तर त्यो संविधान र कानुन जनताको जीवनलाई रूपान्तरण गर्ने काममा चाहिँ त्यसले गुणात्मक काम गर्न सकेन। त्यो लिडरसिपको कारणले गर्न सकेन, तपाईँहरूको चिन्तन र व्यवहारको कारणले गर्न सकेन। त्यसो भएर तपाईँहरूले छोडिदिनुहोस् भनेर एउटा क्वेसन उठाएको अहिलेका नयाँ युवाहरू, हुन त म पनि अब चाहिँ 65 वर्ष क्रस गरिसकेँ। मलाई त तपाईँलाई आजकै टेलिभिजनमा भनिदिन चाहन्छु, अब नेकपाको, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको राष्ट्रिय महाधिवेशन भयो भने मैले उम्मेदवारीको दरखास्त हाल्दिनँ। किनभने म चाहिँ 70 वर्ष पुगिसकेको हुन्छु त्यतिखेर। किन भन्दा 2-3 वर्ष त तपाईँको अब चुनाव साथ इत्यादि अधिवेशन गर्न लाग्छ। अब मैले राष्ट्रिय महाधिवेशन 70 वर्ष कायम गर्नुपर्छ भनेर भनिराखेका मान्छेले फेरि चाहिँ तपाईँको चाहिँ मैले चाहिँ तपाईँको फेरि गएर उम्मेदवारी दर्ता गर्ने कुरा त हुँदैन। उम्मेदवारीको कुरा गर्छु। मैले गएर म चाहिँ केन्द्रीय सदस्य हुन्छु, म सांसद बन्न सक्छु, म मन्त्री बन्न सक्छु, म सामाजिक क्षेत्रमा जुनसुकै क्षेत्रमा काम गर्न सक्छु, पार्टीको सल्लाहकार हुन सक्छु, कुनै निकायमा म बसेर काममा भूमिका निर्वाह गर्न सक्छु। तर नयाँ पङ्क्तिलाई मैले छोडिदिनुपर्छ। त्यो केन्द्रीय समितिको मेम्बर हुने काम उहाँहरूलाई छोडिदिनुपर्छ। यो निकास चाहिँ हामीले दिनुपर्छ भन्ने मतको मान्छे हो म, होइन। अब परिस्थितिले फेरि दिन पर्यो। अब परिस्थिति तपाईँको त्यस्तो जस्तै अहिले मलाई भने म तपाईँलाई अहिले पनि म भन्छु, म नेकपा एमालेमै भएको भए चितवनको चाहिँ तपाईँको चाहिँ महाधिवेशनमा म केन्द्रीय सदस्यको उम्मेदवार दावेदार हुने थिइनँ। मेरो मनले आत्माले भनेको कुरा। तपाईँ के हो त भन्दाखेरि कहिले कहिले बाध्यता आइलाग्छ, कहिले कहिले बाध्यता आइलाग्छ। जस्तै माधव नेपालले एउटा बाध्यतामा अहिले अध्यक्ष हुनुभएको छ, पछि के गर्नुहुन्छ उहाँको हेरौँला, व्यवहारबाट हेर्ने हो। तर मैले चाहिँ त्यो मेरो मनले भनेको थिएँ त्यो पार्टीको नेता बन्नलाई 70 वर्ष भएपछि विश्राम लिनुपर्ने अथवा बिदा लिनुपर्ने होइन, फेरि राज्यको निकाय प्रधानमन्त्री पायो भने त्यो नचाहिने हो कि कसो? होइन, यसो तपाईँले हामीले के हामीले सुन्नुहोस् न, मैले अहिले भने नि सांसद हुनलाई ठिक छ, हाम्रो संविधानले कुनै चाहिँ तपाईँ यति टर्म यति वर्ष भनेर भनेन, संविधानले बाटो खोलिदियो। सांसद हुनलाई, तपाईँको मन्त्री हुनलाई, प्रधानमन्त्री हुनलाई आफ्नो ऊर्जाशील क्षमता छ भने पटक पटक टेस्टेड भइसकेका मान्छेहरू त उहाँहरू बिदा हुँदै राम्रो। हेर्नुहोस्, कोही चाहिँ त्यसको चाहिँ तपाईँको अब अमेरिकामा अब बाइडेन 78 वर्षमा उनी राष्ट्रपति भए, त्यो परिस्थिति आइलाग्छ नि। कोही के नौजवान मान्छे त्यहाँ थिएनन् होला, होइन, एउटा कुरो। तर अहिले म त्यहाँ के देख्छु भने बाइडेनको सरकार र त्यो प्रशासन त्यहाँ फेलियर भइसकेको जस्तो मान्छे मैले हेर्दा, मैले अमेरिकाको कुरा त म धेरै बुझ्दिनँ, होइन। म अहिले हेर्दाखेरि चाहिँ सारमा हेर्दाखेरि जुन अहिले चाहिँ तपाईँको युक्रेनको कुरा भयो, ताइवानको कुरा भयो, तपाईँको चाहिँ अफगानिस्तानको कुरा हेर्नुहोस्, यी तमाम कुराले के देखाउँछ त भन्दा बाइडेनको शासन पनि अब जनताले फेरि ट्रम्पलाई जस्तै फेरि तपाईँको मत दिएर फेरि 4 वर्षको निम्ति चुन्लान् जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, एउटा परिस्थितिमा त आउनु भयो। त्यसो भएर नेताहरूले के बुझ्नु पर्यो भन्दाखेरि जनताले तिरस्कार गरेर गलत्याएर ननिकालिन्जेलसम्म चाहिँ नछोड्ने यो प्रवृत्ति जुन छ त्यसलाई अन्त्य गरेर आफूले स्वेच्छाले चाहिँ आफ्नो उत्तराधिकारीलाई तपाईँले मैले गर्न सकेँ, यति काम गरेँ, मैले नसकेका काम तपाईँले गर्नुहोस् भने उहाँले चाहिँ भन्दाखेरि सबभन्दा बेटर राम्रो र एउटा निकास। 4 मङ्सिर आउँदैछ, तपाईँको भनाइले त अब तपाईँको पार्टी अध्यक्षलाई, सम्मानित नेतालाई भोट माग्न नपर्ने भयो क्या? होइन, भोटको कुरा मैले अहिले फेरि तपाईँले दोहोऱ्याउनु, मैले चाहिँ सांसद उठ्ने कुरालाई मैले पार्टीको कुरा गरेको। पार्टीको लिडरसिप होइन, पार्टीको लिडरसिपमा तपाईँ सुन्नु न, के हुन्छ भने संसारमा के हुन्छ भने जुन पार्टीको लिडर हुन्छ, नेता हुन्छ, उही प्रधानमन्त्री हुन्छ, संसदीय दलको नेता हुन्छ। तपाईँले धेरै होइन, कोही कहिले कहिले अब तपाईँको जस्तै इन्डियाको कुरा गर्नुहोस् भयो भने नरेन्द्र मोदी चाहिँ उहाँ पार्टीको अध्यक्ष हुनुहुन्न, पहिला राजनाथ सिंह हुनुहुन्थ्यो, उहाँसँग म सांसद हुँदाखेरि उहाँको मन्त्रालयमा भेटघाट गरेर वार्ता गरेको मान्छे पनि हुँ, र अहिले अर्को अध्यक्ष हुनुहुन्छ। त्यस कारणले कुनै देशमा त्यस्तो हुन्छ। तर अधिकांश मुलुकहरूमा के हुन्छ भने पार्टीको चाहिँ तपाईँको अध्यक्ष नै यदि पार्लियामेन्टमा हुनुहुन्छ भने उहाँ संसदीय दलको नेता हुन्छन्,
र हुनुहुन्छ र संसदीय दलको नेता भइसकेपछि प्रधानमन्त्री हुने व्यवस्था छ। तर त्यो भनेको के त भने यो पनि एउटा निकास चाहिँ एक ठाउँबाट त दिनु पर्यो नि, पार्टीबाट दिउँ न। अहिले तपाईँ हेरौँ न, नेपालमा कति ठुलो नोक्सान भयो। 2/3 सरकार नेकपा बनेको, 2/3 सरकार जनताले आशा र यो राजनीतिक अस्थिरताबाट अब हामीलाई छुटकारा दिनुहोस् है, कमसेकम स्थिर सरकार बनाउनुहोस् र राजनीतिक आर्थिक सामाजिक परिवर्तन गर्नुहोस्, मुलुकलाई विकास र प्रगतितिर लैजानुहोस्, जनतालाई सुशासन दिनुहोस्। आफ्ना नेपालका चाहिँ नौजवान युवाहरू विदेशमा गएर तपाईँको मर्न नपरोस्, दुःख कष्ट भोग्नु नपरोस् भनेर मान्छेले भोट दिएको होइन। तर भयो के त भन्दाखेरि 2/3 सरकार पनि उहाँले किन टिकाउन सक्नुभयो त भन्दा यो सबै स्वार्थ। उहाँले नभनौँ न, तपाईँहरूले भनौँ, कम्युनिस्टहरूले, हामीले, म पनि त्यसमा भागीदार छु, मेरो अंश कति तपाईँहरूलाई प्रश्न छ क्या। हेर्नुहोस्, त्यसो भएर यो के देखिन्छ त भन्दाखेरि झन्डै 2/3 दिँदाखेरि केही गर्न नसक्ने कम्युनिस्टहरू अब के मुख लिएर जनताकोमा आउँछ? त्यसो भएर जनतामा एक टेस्टेड भइसकेका मान्छेहरूले पटक पटक फेरि त्यसमा दावा गर्न राम्रो हुँदैन मेरो विचारमा है। अब म अर्काको कुरा त मैले भन्दिनँ, मलाई लागेको कुरा भने धेरै टेस्टेड भइसकेका मान्छेहरूले होइन, ऊ प्रतिभाशाली छ, पार्लियामेन्टमा ऊ चाहिँ जाँदाखेरि एउटा वर्ग क्षेत्र एउटा लिङ्गको प्रतिनिधित्व गर्छ, अपरिवार्य छ, उसलाई चाहिँ प्रधानमन्त्री मिनिस्टर सरकार के अरे मन्त्री बनाउँदाखेरि उसले धेरै गर्न सक्ने उसका चाहिँ एकदमै चाहिँ अद्भुत क्षमता छ भने त्यो राज्यको निम्ति, राष्ट्रको निम्ति, जनताको निम्ति लैजानु पर्छ, त्यसलाई पनि हामीले चाहिँ गर्नु। त्यसो भएर मैले सांसद र मन्त्रीहरूको बारेमा अहिले हाम्रो संविधानमा नबोलेको हुनाले त्यसलाई बिर्य नगरौँ। तर पार्टीले त हामीले व्यवस्था गर्न सक्छौँ नि, भएको व्यवस्था पनि भत्काउने कुरा त हामीले गऱ्यौँ नि त। निर्वाचित गर्ने जनताले हो, जनताले सोच विचार गर्नुहोस्, पार्टीमा हामी गर्दैछौँ भन्न खोज्या हो। त्यो गर्नुपर्छ, पार्टीमा गर्नुपर्छ। त्यसो भएपछि के छ भने तपाईँ जस्ता नौजवान मान्छेहरू, उमेर भएका मान्छेहरू, नयाँ विचार र सोच र शक्तिका साथ अहिले चाहिँ तपाईँका आएका साथीहरूलाई बाटो चाहिँ निकास चाहिँ नेताहरूले खोल्नुपर्छ। त्यस कारणले अब त बुढेसकालमा त बरु घर बस्ने, हेर्ने, आफ्नो अनुभवहरू दिने होइन, सहयोग गर्ने एउटा चाहिँ त्यो चाहिँ भयो भने त्यो सिस्टमबाट एउटा गयो भने भोलि मैले गर्ने बित्तिकै तपाईँले सिक्नुहुन्छ, तपाईँले गरेपछि अर्काले सिक्छ। यो एउटा चाहिँ तपाईँको हाम्रो एउटा कल्चर, एउटा चाहिँ तपाईँको संस्कार बस्छ। 2 पटकसम्म यहाँ चाहिँ संविधान सभा सदस्य भएर काम गर्नुभएको? 2 पटक होइन, म एक पटक संविधान सभा, एक पटक म अन्तरिम संविधान जो के अरे त्यो पुनस्थापित संसदमा म त्यही 16-17 महिना सांसद भएँ। मैले तपाईँ अहिले भनेको चाहिँ यो वैदेशिक रोजगार ऐन 2064 संशोधन गर्ने, हामीले कोरिया चाहिँ EPS सिस्टमबाट पठाउने कार्यदलमा म पनि थिएँ होइन। अहिले 71,000 मान्छे कोरिया जान्छन्। धेरै कोरिया गएका मान्छेहरूले अब तपाईँको सहरमा घर पनि बनाएको, अन्तरिम सांसद भएर जानुभयो, एकचोटि संविधान सभा सदस्य भएर जानुभयो। म 4 वर्ष चाहिँ 2 पटक यहाँले चाहिँ काम गर्ने अथवा मौका पाउनुभयो पार्टीको तर्फबाट भनौँ न होइन। अब 4 मङ्सिर आउँदैछ, हजुर, जनतासँग टेस्टेड हुन जाने विचार के छ? होइन, अब यसो हो, अब हामी छलफल गर्दैछौँ। पार्टीले अब निश्चित समयभित्र अब निर्वाचन क्षेत्रबाट सिफारिस गर्नुहोस्, जिल्लाबाट गर्नुहोस्, प्रदेशबाट गर्नुहोस् भन्नुभएको छ। अब साथीहरूले अब पार्टीको लागि त मैले भनिहालेँ तपाईँलाई अहिले, अबको महाधिवेशनमा म चाहिँ उम्मेदवारी चाहिँ दरखास्त फारम भरेर म पार्टीको केन्द्रीय सदस्य हुनलाई म चाहिँ लाइनमा बस्दिनँ भने भनिसकेँ। र सांसद र हुने त्यो भने पदाधिकारीको लागि हो कि भन्ने प्रश्न होला? होइन, जब सदस्य नभएपछि त पदाधिकारी त किन हुन्छ र? त्यो त त्यो एउटा सिस्टमबाट भित्र छिर्नु पऱ्यो नि, ढोकाबाट छिर्नु पऱ्यो नि त। त्यसो भएर के हो त भन्दाखेरि म त रिटायरै हुने, एडभाइजरी रोल भनौँ न, सल्लाहकारको भूमिकामा बस्ने र सांसद हुने सन्दर्भमा चाहिँ अब संविधान र कानुनले हामीलाई त्यो चाहिँ ढोका खोलेको हुनाले त्यसमा चाहिँ पार्टीले, साथीहरूले, कार्यकर्ताहरूले तपाईँ चाहिँ पार्लियामेन्टमा भएर यसरी चाहिँ तपाईँको एक्टिभ मेम्बर भएर काम गर्नुभयो, तपाईँले गरेका यदि योगदान छन्, एकचोटि तपाईँ अझै एक्टिभ हुनुहुन्छ भनेर चाहिँ साथीहरूले चाहिँ पठाउनुहुन्छ भने त्यसमा चाहिँ मैले मेरो भन्नु केही पनि छैन। तपाईँको पार्टीले 40 स्थानमा दाबी गरेको छ भन्ने आयो हो? होइन, पार्टीले त 165 मध्ये अहिले त तपाईँहरूको गठबन्धन छ नि त। होइन, दाबी त अब सुन्नुहोस्, काङ्ग्रेसले 100 स्थानमा गरेको कुरा सुन्नुभयो होला, अब माओवादीले 60 स्थानमा गरेको कुरा सुन्नुभयो होला, हामीले 40मा भनेको छौँ। त्यो त के छ भने अब गठबन्धनमा एउटा कार्यदल बनेको छ, त्यो कार्यदलले तपाईँको कति कुन पार्टीलाई कति सिट बाँड्ने 165मा समानुपातिक भोट त आफ्नो भइहाल्यो होइन। पार्टीले जति भोट ल्याउँछ त्यतिको आधारमा जाने कुरा हो, प्रदेशमा त्यो समानुपातिक त्यही हो
र माथि प्रतिनिधि सभा र प्रदेश सभाको प्रत्यक्ष तर्फको चाहिँ हाम्रो चाहिँ उम्मेदवारमा निर्वाचन क्षेत्रमा पार्टीको त्यो हामीले बनाएको कार्यदलले 5 दलीय जुन 5 दलीय गठबन्धनको कार्यदल बनाएको छ त्यो कार्यदलले तपाईँको चाहिँ अब 1-2 दिनभित्रमा त्यसले केही डिसिजन ल्याउँछ। कसरी कुरा मिल्ला? कङ्ग्रेसले 100 होइन, माओवादी केन्द्रले 60, तपाईँहरूले 40 भनेपछि 200 भइहाल्यो, 165 सिट छ। त्यसमा फेरि जसपा छ होइन। होइन त्यही भएर त मान्छेको माग र डिमान्ड बढी भयो पार्टीहरूको, त्यसलाई मिलाउनको निम्ति नै कार्यदल बनायो हो नि। अरू राजनीतिक दलहरू होइन कार्यदल बनेको मिलाउनु पर्ने होला होइन। त्यसबाट खास गरिकन अरू कुरा त म भन्दिनँ। 5 दल नेपाली कङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, एकीकृत समाज नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा त्यो मसाल भनौँ होइन, राष्ट्रिय जनमोर्चा र जनता समाजवादी पार्टी जसपा, यी 5वटा दलको बिचमा सिट बाँडफाँड हुन्छ। अब हाम्रो भागमा पऱ्यो कोही साथी एकदम चाहिँ अर्को पार्टीको चाहिँ अब म यहीँ जोडिएर काम गर्छु भने हामीले दिने कुरो अलग हो। अब जस्तै माओवादी केन्द्रको बाबुराम भट्टराई, वामदेव गौतमलाई म प्रत्यक्षमा चाहिँ उम्मेदवारी मेरो कोटा वा मेरो चिन्हबाट लडाउँछु भन्नुभएको छ त उहाँहरूको कुरा हो। तर अहिले माओवादी केन्द्रको जिम्मा हो। तर 5 दलभित्र 165लाई हामी 5 दलभित्रै बाँडफाँड गर्छौँ। त्यो मिल्छ, त्यो नमिलिकन उपाय छैन। तपाईँ किन छैन त भन्दा तपाईँ हेर्नुहोस्, अहिले हामी छुट्टा छुट्टै लडे पनि सरकार बनाउने बेला त हामीले गठबन्धन गर्नै पर्छ, किन हाम्रो संवैधानिक बाध्यता हो। किन हामीसँग सरकार बनाउन बहुमत ल्याउनु पर्छ, त्यसो पर्छ। 100 तपाईँको चाहिँ 38 सिट ल्याउनु पर्यो। 138 ल्याउने त तपाईँको चाहिँ नेकपा माओवादी केन्द्र र एमाले त्यत्रो ठुल्ठुलो पार्टी मिलेर गर्दा त 74 सालमा तपाईँको चाहिँ एमालेको मेजोरिटी आने 121 सिट भयो समानुपाती र प्रत्यक्ष जोड्दाखेरि। अहिले हामी त सम्भावनै हुँदैन, किनभने एमाले पनि फुटेको छ, माओवादी पनि धेरै टुक्रा भएको छ, काङ्ग्रेसभित्र पनि त्यही लथालिङ्गे ताल छ होइन। अब दुईटा ग्रुपका 2 ठाउँ बैठक बसेर आउँछन्। त्यस कारणले विभाजित मनस्थिति अरू साना पार्टीका तपाईँ हेरिहाल्नुभयो। संसदीय राजनीतिमा सङ्ख्याले ठुलो महत्त्व राख्छ होइन, बहुमत पुग्न पर्यो। निर्वाचित सांसदहरू हो नि, तपाईँले त निर्वाचन अगाडि नै यस्तो खालको सिनारियो लैजाने भनेर गर्नुभएको छ। यो अलिकति जनताको लागि त्यति होइन, यो संसारमा भएको अभ्यास हो, यो नौलो नेपालमा होइन। तपाईँ इन्डियाकै हेर्नुहोस् न, मोदीजीको गठबन्धन उहाँले 5 वर्ष सफल कार्यकाल बिताउनु भयो, फेरि अर्कोचोटि निर्वाचित हुनुभएको छ। अहिले चर्चाको शिखरमा इन्डियामै कुरा गरौँ, अरू थुप्रै देशमा तपाईँको स्विजरल्यान्डको कुरा गर्नुहोस्, तपाईँ मलेसियाको कुराकानी गर्नुहोस्, संसारका धेरै देशहरूमा चाहिँ तपाईँको यस्तो चाहिँ पार्टीहरूको गठबन्धन गरेर मिल्छ। तर एउटा कुरो के छ भने हेर्नुहोस् गोविन्द सर, हामी जनताले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हामीले हाम्रो देश भनेको बहुजाति, बहुभाषी, बहुसांस्कृतिक र विविधतायुक्त देश हो। हामीसँग विचारमा पनि विविधता छ, सोचमा पनि विविधता छ। त्यस कारणले हाम्रो जस्तो देशमा तपाईँको संविधानले पनि त्यही खालको कुरालाई चाहिँ सम्बोधन गरेको छ। राजनीतिक पार्टीका जहाँबाट चुनाव उठे पनि हामी सहमतिमा देश बनाउने कमिटमेन्ट गर्नुपर्छ। पक्ष भएर चाहिँ झगडा लडाइँ गर्ने होइन। राम्रो काममा हामी सबैले एकले अर्कालाई साथ दिएर अङ्कमा लिने भने हामी गर्नुपर्ने तपाईँले भने जस्तो हो। तर व्यवहारिक के देखिन्छ भने गठबन्धन सत्ताको निम्ति, कुर्सीको निम्ति, मिलेर उपभोग गर्ने। के तपाईँ घर सजावटका सामानहरूको राम्रो सिलाइको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सम्झनुहोस् ईश्वरीय टेलर्सलाई। हामी कहाँ हरेक प्रकारका सोफा कभर, सिट कभर, पर्दा, स्काइल्याब, कार्पेट, डन्डी, सिरक, ब्ल्याङ्केट, कुसन, तन्ना पाइनुका साथै अर्डर अनुसारका सामानहरू तयार गरिन्छ। सम्पर्क ईश्वरीय टेलर्स, सिद्धार्थ चोक भन्दा 100 मिटर माथि, रामकृष्ण टोल, प्रोपाइटर भरत गुरुङ। मोबाइल 9864 64 522, 9806 91026। विष्णुमाया गुरुङ। मोबाइल 9836 94003, 9865 26 583। पुनश्च सुपथ मूल्यमा सिलाइनुको साथै होम डेलिभरीको सुविधाका साथ फिटिङको पनि सुविधा रहेको छ। लिटिल स्टेप मावि सिमलचौर पोखराको भर्ना सम्बन्धी सूचना। विगत 4 दशकदेखि पश्चिमाञ्चलमै नै आफ्नो छुट्टै पहिचान बनाउन सफल विद्यालय लिटिल स्टेप माविमा विभिन्न व्यवसायमा संलग्न व्यक्ति, डाक्टर, इन्जिनियर, वकिल, बैंकर, अडिटर तथा शिक्षाविदहरूको नयाँ व्यवस्थापन अन्तर्गत +2 मा भर्ना खुल्यो। हाम्रा विशेषताहरू: सुविधा सम्पन्न साइन्स कम्प्युटर ल्याब र पुस्तकालयको व्यवस्था, शान्त शैक्षिक वातावरणमा अध्यापन गराइने, भौतिक पूर्वाधार सहितको आफ्नै
खेल मैदान, जेहेन्दार विद्यार्थीलाई छात्रवृत्तिको व्यवस्था, +2 म्यानेजमेन्ट र साइन्समा पनि जिल्ला टपर एवं 2074 सालको जिल्ला शिक्षा कार्यालयको मूल्याङ्कनमा उत्कृष्ट विद्यालयमा पर्न सफल, पोखरामै BBA र BHM सम्म अन्तर्राष्ट्रिय डिग्री प्राप्त गर्न सकिने, साइन्स, म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट र कानुन विषयमा पढाइ हुने, छात्राको लागि छुट्टा छुट्टै होस्टेलको व्यवस्था। थप जानकारीका लागि प्राचार्य पम्फा गुरुङ, लिटिल स्टेप मावि सिमलचौर पोखरा, फोन 061 525 013 वा 550 796। कालिका बहुमुखी क्याम्पस काजीपोखरीको नयाँ भर्ना सम्बन्धी सूचना। पोखरा महानगरपालिका वडा नम्बर 14 काजीपोखरी स्थित कालिका बहुमुखी क्याम्पसमा कक्षा 11 व्यवस्थापन, शिक्षा, मानविकी, कानुन र विज्ञानमा नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौ। गरिब तथा जेहेन्दार विद्यार्थीहरूको लागि छात्रवृत्तिको व्यवस्था। नयाँ प्रवृत्तिमा योग्य तथा अनुभवी प्राध्यापकहरूद्वारा पठन पाठन, व्यवस्थित पुस्तकालय, खेलकुद एवं अतिरिक्त क्रियाकलाप सहितको पठन पाठन, इन्टरनेटको सुविधा, स्वच्छ एवं शान्त शैक्षिक वातावरणमा पठन पाठन। भर्ना फारम धमाधम वितरण भइरहेको छ। समय बिहान 7 बजेदेखि 4 बजेसम्म। थप जानकारीका लागि 061 430 385। नेपालीको पौरख, नेपालीको गौरव अनि नेपालीको पहिचान। जय मा कालिका ढाका टोपी। हजुर, तपाईँ पनि शिरको शोभा स्तरीय ढाका टोपीको खोजीमा हुनुहुन्छ भने जय मा कालिका ढाका टोपीलाई सम्झनुहोस्। हाम्रा सेवाहरू उच्च कोटीका ढाका टोपी, ढाका पछ्यौरी, दौरा सुरुवाल, ढाकाका टाईहरू, साथै ढाकाबाट बन्ने सम्पूर्ण आइटमहरू होलसेल मूल्यमा उपलब्ध छ। सम्पर्क ठेगाना जय मा कालिका ढाका टोपी, पोखरा 9 न्यू रोड, फक्स सिटी बिल्डिङको भुइँतलामा। सम्पर्क नम्बर 98460 21205, 98560 36587, 98460 46544, टेलिफोन 061 553 087, 061 50 41 51, 061 586 153। हाम्रो शाखा कार्यालय जय मा कालिका ढाका टोपी, पोखरा 4 गैरपाटन, सर्वेश्वर मार्ग। पसल खुल्ने समय बिहान 9 बजेदेखि साँझ 6 बजेसम्म। प्रोप्राइटर गणेश प्रसाद त्रिपाठी। तपाईको प्रत्येक शुभ कार्यको साथी SRKC बैंक्वेट। कुनै शुभ कार्य जस्तै शुभ विवाह, जन्मोत्सव, अन्नप्राशन, व्रतबन्ध, पिकनिक, आउटडोर इन्डोर तथा अन्य क्याटरिङको लागि हामीलाई सम्झनुहोस्। हामी तपाईको प्रत्येक शुभ कार्यमा तपाईको साथमा रहनेछौँ। हाम्रो प्रत्येक साथ स्तरीय र तपाईले चाहेको स्वादका परिकार सहित हुनेछ। तपाई मात्र हामीलाई सम्झनुहोस्। तपाईको फोनको आधारमा हामी तपाईले भनेको ठाउँमा र चाहेको समयमा सेवाको साथ उपस्थित हुनेछौँ। सम्पर्क SRKC बैंक्वेट, माटेपानी 12 नम्बर वडा अगाडि। फोन नम्बर 061 540 740, मोबाइल नम्बर 98560 22604, 98560 22605। प्रोप्राइटर राजाराम केसी, जयराम केसी। आफ्नै प्याटी प्यालेस होस् वा अन्य कुनै ठाउँ, तपाईँ सम्झनुहोस् मात्र सेवाको साथ हाजिर हुनेछौँ। SRKC बैंक्वेट हो हाम्रो नाउँ। गर्नुपर्ने तपाईँले भने जस्तो हो, तर व्यवहारिक के देखिन्छ भने गठबन्धन सत्ताको निम्ति, कुर्सीको निम्ति, मिलेर उपभोग खानाको निम्ति तपाईँ लड्ने कुरा हो। हेर्नुहोस्, त्यस गर्दाखेरि हामीले हामीले गर्न सक्ने काम पनि गर्न सकेनौँ। जनतालाई हामीले सुशासन र आर्थिक विकास र समृद्धि पनि दिन सकेनौँ। मैले अगाडि श्रमिक मजदुरको कुराबाट उठान गरेको थिएँ। तपाईँ त्यो पृष्ठभूमिबाट आउनुभयो, मजदुर नेताको हिसाबबाट। अब 4 मङ्सिरमा चुनाव त आउँदैछ, टिकट कसलाई दिने भन्दाखेरि कसले बढी खर्च गर्न सक्छ भनेर यसो हेर्नुपर्ने स्थिति छ भन्छन्। तपाईँको पार्टीमा मात्रै होइन, सबै राजनीतिक दलहरूमा। यो त एकदम दुर्भाग्य होइन। अब तपाईँहरू दुःख गर्ने, हिजोको भूमिगत राजनीति गर्ने, इमान्दारिता देखाउनेहरूले टिकट पाउलान् कि पैसा भएका नै प्राथमिकता पर्लान्? अब तपाईँको पार्टीमा के हुन्छ? यो पार्टीमा विकृति, विसङ्गति आउने यहीँबाट। हामीले चाहिँ संविधान बनाउँदा म संविधान सभाको सदस्य, मेरो जोड के थियो भने यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री वा राष्ट्रपति बनाऊ। सरकार बनाउँदाखेरि तपाईँको चाहिँ तपाईँहरूले त प्रत्यक्ष प्रधानमन्त्री नै भन्या हो नि? होइन, दुईटा जे भयो। मेरो कुरा गरेँ, पार्टीले चाहिँ प्रत्यक्ष प्रधानमन्त्री बनाऊ, मेरो कुरा चाहिँ प्रत्यक्ष राष्ट्रपति पनि केही फरक पर्दैन। हामीलाई अलिकति चाहिँ तपाईँ थोरै चाहिँ अलिकति
एउटा अनुशासनमा ल्याउने खालको दललाई पनि जनतालाई पनि एउटा अनुशासन हिँडाल्ने एउटा ट्र्याकमा हिँडाल्ने खालको अलिकति कमान्ड भएको चाहिँ राज्य चाहिन्छ, सरकार चाहिन्छ भन्ने मतको मान्छे हो म। अराजकता धेरै भयो। एउटा निरङ्कुशताबाट हामी लोकतन्त्र आएपछि धेरै अराजकता भयो, अस्थिर भयो। त्यसो भएर चाहिँ हामीले के भन्यो भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अथवा राष्ट्रपति बनाऊ, क्याबिनेट उहाँहरूले सोझै बनाउनुहुन्छ होइन, विभिन्न जाति समुदाय भाषाभाषी आदि क्षेत्र मिलाएर, र पार्लियामेन्ट संसद भनेको चाहिँ स्थायी, बरु त्यसको सङ्ख्या 275 भन्दा अलि बरु बढाउन सकियो, 300 बनाऊँ होइन। तर के हो त भन्दाखेरि तपाईँको चाहिँ पूर्ण समानुपातिक संसदीय व्यवस्था चाहिँ गरौँ भन्दाखेरि चाहिँ पार्टीको बिचमा सहमति भएन र अगाडि बढ्यो र संविधान यो चाहिँ हाम्रो मिश्रित चाहिँ निर्वाचित प्रणाली आयो। त्यसले गर्दाखेरि हाम्रो चाहिँ के भने जहिले पनि सरकार चाहिँ एउटा पार्टीको बन्न नसक्ने अवस्था सिर्जना भयो संवैधानिक हामीले बनाएको संवैधानिक व्यवस्था अनुसार। त्यसो भएर अहिले के हो त भन्दाखेरि हामीले यो चुनावमा गठबन्धनमा गएर जानुपर्छ। र किन जानुपर्छ त भन्दाखेरि तपाईँलाई थाहा छ, गठबन्धनको कुरा त छ कि मैले सोधेको के भने पैसावाला हेर्ने कि त्यागवाला निष्ठावाला भिजनवाला हेर्ने? तपाईँको यो महत्त्वपूर्ण क्वेसन मैले धन्नै छुटेको हेर्नु। अब कुरो के हो त भन्दाखेरि त्यो हामीले भन्यौँ, तर अब हामीले के छ भने निर्वाचन त्यो एउटा 2 तहको निर्वाचन प्रणाली बनायौँ र प्रत्यक्षतर्फ के भयो त भन्दा यस्तो तपाईँको चाहिँ खर्चिलो चुनाव भयो कि तपाईँको अब चाहिँ तपाईँको पार्टीहरूले प्रत्यक्ष चुनाव लडाउनको निम्ति लड्नको निम्ति अब चाहिँ मान्छेले ठुल्ठुला उद्योगपति ठेकदारहरू होइन, तपाईँको घरानियाहरू पैसावालाहरू होइन, यस्ता मान्छेहरू खोज्नु पर्ने टिकट सामदाम दण्डभेद भन्छ नि, त्यो सबै के अपनाउनु पर्ने हो। सामदाम दण्डभेद जित्न चाहिँ होइन। साम भनेको मूल्य, दाम भनेको मूल्य तोक्ने, दाम भनेको चाहिँ पैसा बाँड्ने, दण्ड भनेको उसलाई निरङ्कुशता लाद्ने, घरकाप गर्ने होइन, दण्डी त तँलाई यो गर्छु ऊ गर्छु दिनेस् भने भन्ने चाहिँ जबरजस्ती गर्ने, भेद भनेको फुटाउने, यी सबै खालका चाहिँ तपाईँको चाहिँ रणनीतिहरू यस्ता अपनाउँदाखेरि र यो चुनाव चाहिँ विकृति भयो। अनि भयो के त भन्दाखेरि तपाईँको चाहिँ पैसा करोडौँ खर्च गरेको छ। त्यो पैसा खर्च गर्दा उसले चाहिँ तपाईँको हुने नहुने गरेर कहाँबाट के गरेर चाहिँ तपाईँ गर्छ खर्च। त्यसपछि 5 वर्ष उसले चाहिँ त मन्त्री हुनलाई चाहिँ मान्छे मन्त्री नभए त खर्च उठाउन सकिएन, अनि कमिसन नखाइ सकिएन, अनि त्यो पैसा उठाउनु पर्ने, फेरि अब एकचोटि भएपछि त फेरि अर्कोचोटि फेरि उठ्नु पऱ्यो, फेरि पैसा कमाउनु पऱ्यो। अनि मान्छे भ्रष्टाचार, यो मुलुकलाई भ्रष्टाचारतिर कुशासनतिर लैजाने काम चाहिँ यही निर्वाचन प्रणालीले गरेको छ। म तपाईँको टेलिभिजन मार्फत अझ पनि के भन्न चाहन्छु भने अब हामीले संविधान संशोधन गरेर सबै राजनीतिक दलहरू सहमति भएर 2/3 पुऱ्याएर यो निर्वाचन प्रणालीलाई हामीले फेर्न सकेनौँ भने हामीले चाहिँ तपाईँको चाहिँ देशमा करप्सनलाई, भ्रष्टाचारलाई, यो कुशासनलाई हामीले चाहिँ तपाईँको चाहिँ हामीले मलजल चाहिँ गरेको छ। अलिकति प्रणालीलाई दोष नदिउँ न, पार्टीले पनि त त्यो ढङ्गले सबै पार्टीले सोच्यो भने होइन, भिजन भएका नेता, योगदान दिएका नेता, जनतालाई केही गर्न सक्ने नेतालाई अगाडि बढाउनुपर्छ भनिदिए भने त भइहाल्ने कुरा हो नि त। तपाईँको पार्टीले के गर्छ भन्ने मेरो प्रश्न होइन। हाम्रो पार्टीले त यसो हो, अब यहाँ कस्तो भने प्रतिस्पर्धाको अब मान्छेले हामी जनताले नि के बुझ्नु पऱ्यो भने जसले हामीलाई हरियो घाँस देखाउँछ, हामीलाई लोभ लालच दिन्छ, त्यो मान्छेलाई हामीले भोट दिन हुन्न भने जनताले नि बुझ्नुपर्छ होइन। विकास गरिदिन्छु भन्नेलाई भोट नदिएर गर्दिन भन्नेलाई दिने त यसो यहाँ त पैसै बाढी हो। विभिन्न अब समुदायको ठाउँबाट अब मानौँ म कोही मान्छे चाहिँ सांसद उठ्यो, उसले तपाईँको चाहिँ ल विकासको नाममा उसले चाहिँ एउटा टोलमा चाहिँ 20वटा पोल किनेर बाँडिदियो, त्यो पैसा उसले सांसद भएपछि कहाँ उठाउँछ? पाउन त हामीले पोल पायौँ, पानी पनि पायौँ, पानी पनि ल्याइदियो, कहीँ त कोइल धारा पनि दियो, पाइप पनि दियो, बनाइदियो। कुनै छात्र स्कुल थिएन, स्कुलै बनाइदियो, हेर्दा विकास भयो। तर कुरो के हो त उसले व्यक्तिगत ढङ्गले उसले खर्च गर्यो, करोडौँमा खर्च गर्यो। त्यस्ता मान्छे नीति निर्माण तहमा पुग्यो भने त्यसले त पैसा कहाँ उठाउँछ? कानुन बनाउँछ, त्यसले के गर्छ? मुलुकलाई लुट्छ, जनतालाई लुट्छ। त्यसो भएर हामीले के चाहिँ यस्तो भरमा पनि हामी जनता पर्न हुन्न। हामीले स्वच्छ मान्छे, जो मान्छे स्वच्छ मान्छे छन् नि त मुलुकमा, सबै मान्छेलाई त एउटै क्याटेगोरीमा राख्न त हुँदैन। स्वच्छ मान्छेलाई ऊ विचारमा सशक्त, ऊ चाहिँ तपाईँको अलि स्वच्छ होइन, उसको निष्कलङ्क मान्छेहरूलाई चाहिँ हामीले पठाउनु पर्छ। त्यसो भएर हामीले चाहिँ अहिले चाहिँ हामीले यो पोखराको चाहिँ मेयरमा हामीले जनताले किन भोट दिए त भन्दाखेरि धनराज आचार्यलाई
यो मान्छे अहिलेसम्म कुनै पार्टीमा राजकीय पदमा नपुगेको, विवादमा नपरेको युवा हो, पर्खर हो, उसलाई चाहिँ धन सम्पत्तिको लोभ नभएको, उसले केही गर्छ भनेर मान्छेले यत्रो भोट दिएर एकीय समाजवादीको चाहिँ उम्मेदवारलाई चाहिँ त्यो महानगरपालिकाको मेयरमा जनताले जितायो नि। अब उहाँले के गर्नुपर्छ, कुनै लोभ लालच नगरिकन निस्वार्थ हिसाबले, पार्टीको स्वार्थ पनि होइन, पारिवारिक स्वार्थ पनि होइन, व्यक्तिगत स्वार्थ पनि होइन, उहाँले अहोरात्र खटेर अब चाहिँ यो पोखरा महानगरलाई कसरी राम्रो बनाउने, कसरी सुन्दर बनाउने, कसरी धेरै मान्छेहरूलाई सुशासन दिने, सेवा दिने, विकास र समृद्धिको चाहिँ कुरालाई कसरी अगाडि बढाउने भन्ने धन्ना आचार्यले सोध्नु पर्यो। त्यो जनताको त आशा, त विश्वास, त भरोसालाई उहाँले चाहिँ कुण्ठित गर्ने, कुठाराघात गर्ने, त्यहाँमाथि चाहिँ बेइमान गर्ने काम चाहिँ उहाँले चाहिँ गर्नुहुन्न भन्ने कुरो मेरो मत हो। ठिक छ, म तपाईँको पार्टीतर्फ नै सोचेँ। खास गरी नेकपा एमालेबाट तपाईँहरू विभाजित हुनुभयो। विभाजित हुँदाखेरि देखाइदिने भन्ने प्रचलन त पुरानै हो नेपालको राजनीतिमा, होइन? त्यो 54मा पनि तपाईँहरूले बिहोर्नुभयो, 56को सन्दर्भमा पनि, 56को संसदीय निर्वाचनमा पनि, अहिले पनि देखाइदिने भन्ने त पक्कै होला। त्यो देखाइदिनेका लागि राजनीति गर्दै हुनुहुन्छ कि आफू पनि माथि जाने गरी गर्दै हुनुहुन्छ? होइन, त्यो देखाउनको लागि होइन, पार्टी फर्नी भनेको देखाउनको लागि होइन। पार्टी भनेको विचारबाट चल्ने हो। वर्गीय पार्टीहरू हुन्छन्, हेर्नुहोस्, वर्गीय प्रतिनिधित्व हुन्छ संसदमा पनि पार्टीमा पनि। त्यसो भएर पार्टी भनेको चाहिँ देखाउनको निम्ति बनाउने पनि होइन, चुनाव देखाउनको निम्ति लड्न पनि होइन, कसैलाई हराउने देखाउनको निम्ति होइन। त्यो के छैन, विचारको आधारमा पार्टी बन्छ। पार्टीले चाहिँ तपाईँको पार्लियामेन्टमा मेजोरिटी ल्याइसकेपछि सरकार बन्छ। सरकारमा गइसकेपछि उसले जनताको, देशको निम्ति उसले काम गर्नुपर्छ, निष्ठापूर्वक गर्नुपर्छ, इमान्दारीपूर्वक गर्नुपर्छ। कतिपय के भन्छ केपी ओलीलाई अहिले तपाईँले प्रसङ्ग जोडेको, केपी ओलीलाई देखाउनुको निम्ति गठबन्धन भन्ने कुरा प्रसङ्ग आयो जस्तो लाग्यो मलाई। त्यो होइन। केपी ओली कमरेडले मेरो आदरणीय अध्यक्ष नै हो। म एमालेको त म चाहिँ तपाईँको 13 वर्ष चाहिँ केन्द्रीय कमिटीको सदस्य भएको मान्छे। म माननीय के अरे झलनाथको नेतृत्वमा बनेको चाहिँ मा पनि म केन्द्रीय सदस्य थिएँ, होइन? त्यसपछि उहाँ नेतृत्वमा आउनु म केन्द्रीय सदस्य हो। तर उहाँले के गर्नुभयो भन्दा पार्टीको विधानलाई, पार्टीको विधिलाई, पार्टीको परिणामलाई मिच्ने काम गर्नुभयो, काखापाखा गर्नुभयो, विभेद गर्नुभयो। कम्युनिस्ट पार्टीमा विभेदको निम्ति गठन गरेर पार्टीका मान्छेले विभेद गर्न पाइन्छ? ल भन्नु न, पाइँदैन नि। विभेद गर्नुभयो, मैले व्यक्तिको नाम नलिउँ, कहाँ कसलाई गर्नुभयो, कसलाई विभेद गर्नुभयो, कसलाई चाहिँ प्रमोट गर्नुभयो भन्ने कुरो नगरौँ है। त्यस कारण उहाँले विभेद गर्नुभयो, उहाँले संविधान मिच्नुभयो, उहाँले कानुन मिच्नुभयो र उहाँले संसद विघटन 2-2 गर्नुभयो। सर्वोच्च अदालतको आदेशलाई उहाँले मान्नु भएन, अहिलेसम्म उहाँले स्वीकार गर्नु भएन। 6वटा तपाईँ प्रदेश सरकार, केन्द्र 2/3को सरकार ढलो त उहाँले महसुस गर्नुभएको थिएन। त्यसो भएर चाहिँ नेताहरूले के गर्नुपर्छ, आफ्ना कमजोरीलाई, त्यसो भएर नेताहरूले, नेतृत्वले के भन्छन् त भन्दा एकचोटि काट्नु पर्यो भने 10 चोटि नाप। सिंहालोकन भन्छ नि, अगाडि कुद्नु पर्यो भने पछाडि फर्केर पनि हेर। म कति धरातलमा छु, म खस्ने डिलमा पुगेको छु कि पछि फर्केर हेर्नुपर्छ मेरो पछाडि को छ। त्यस कारणले कुरा के हो त, नेताहरूले, नेतृत्वले के छ भने अहङ्कार, दम्भ, घमण्ड पाल्न हुँदैन। जनताको मदन भण्डारले भने हामी त जनताको निम्ति, हामी त गोरु हौँ, हामी त गोरु भएर जनताको हितको निम्ति हामी जोत्नुपर्छ। जनताको राजनीति भने जनताको सेवाको निम्ति हो। जनतामाथि शासन गर्ने होइन राजनीति मान्छेहरूले, पार्टीका नेताहरूले, पार्लियामेन्टका सांसदहरूले, मन्त्रीहरूले। उनीहरू त सेवा गर्न पठा, कर्मचारी तन्त्र भन्नु, ब्युरोक्र्याटहरू भन्नुहोस्, ती त सेवा गर्न गएका मान्छे हुन्। जनताको निम्ति, देशको निम्ति, देशको रक्षा गर्ने, देशको हितमा काम गर्ने, जनताको निम्ति सेवा गर्ने। अगाडि यहाँले हुन त भारतको प्रधानमन्त्री अथवा भारतमा भइरहेको गठबन्धनको कुरा यहाँले उदाहरण दिनुभयो। यद्यपि राजनीति लाइन त मिल्नु पर्ला नि, कम्तीमा इथिक्स मिल्नु पर्ला नि, होइन? कङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने गरी तपाईँहरू अगाडि बढिरहँदाखेरि तपाईँहरूको मुभमेन्ट, तपाईँहरूको आन्दोलन, तपाईँहरूको योगदानको कदर हुन्छ? होइन। अब तपाईँ एउटा कुरा के हामीले पछाडि फर्केर नै हेर्नुपर्छ। मैले अहिले भने हामीले 47 सालसम्म हाम्रो पञ्चायत व्यवस्था थियो हो, हामी मिलेर ढाल्यौँ। महत्त्वपूर्ण कामहरू, पार्टीका आफ्ना नीति हुन्छन्, विचार हुन्छन्, सिद्धान्त हुन्छन्, कार्यनीति हुन्छ, कार्यदिशा हुन्छ, कार्यक्रम हुन्छ, त्यो अलग विषय। अहिले व्यवस्था परिवर्तन गर्दै हुनुहुन्न त होइन? त्यो सुन्नुहोस्, त्यो हुन्छन्। तर के छ भने मुलुक र राष्ट्रको निम्ति एउटा कमन प्रोग्रामहरू, ती साझा चाहिँ एजेन्डाहरू जुन छन्, जस्तै हाम्रो देशको साझा एजेन्डा भनेको के हो त भन्दाखेरि नेपालको गरिबी चाहिँ बाट मुलुकलाई माथि उठाउने, जनतालाई गरिबीको चाहिँ तपाईँको त्यो चक्रव्यूहबाट हामीले बाहिर ल्याउने एउटा हाम्रो चाहिँ साझा कार्यभार।
दोस्रो हाम्रो राष्ट्रिय देशको सार्वभौमिकता राष्ट्रिय अखण्डताको रक्षा गर्ने, तेस्रो हाम्रो असंलग्न परराष्ट्र नीति पञ्चशील सिद्धान्तलाई हामीले चाहिँ तपाईँको मान्ने, चौथो के हो त भन्दा अब हामी चाहिँ विकासमा पछाडि परेका छौँ र हामीले चाहिँ विकास र समृद्धिको गतिलाई अगाडि बढाउने, र पाँचौँ के हो त भन्दा देशको करप्सन जति लुट छ भ्रष्टाचार छ तपाईँको चाहिँ मान्छेलाई दोहन गरेका छ राज्यले, चाहे प्रशासनमा बसेका कर्मचारी हुन् चाहे राजनीतिक नेतृत्वमा बसेका नेता हुन्, विभिन्न कागज मिलाएर होइन कानुन मिलाएर तपाईँ देख्नुभयो गिरिबन्धु टी स्टेटको घटना, भूमि व्यवस्था ऐनलाई उद्योग र सङ्घ संस्थामा रहेका हजारौँ चाहिँ तपाईँको रोपनी जग्गालाई व्यक्तिले चाहिँ बेच्न पाउने, त्यो राज्यको सम्पत्ति हो, बेच्न पाउने, फरफार गर्न पाउने, सट्टापट्टा गर्न पाउने भने केपी ओलीले कानुन बनाउनु न, पदमा अर्याल होइन मन्त्री त्यतिखेर भूमि व्यवस्था मन्त्री, कानुन नै ल्याउनु भयो त। कानुन मिलाएर पनि यहाँ त तपाईँको देशलाई चाहिँ र लुट्ने काम भएको छ, कानुन मिलाएर पनि जनतालाई लुट्ने काम भएको छ। त्यो गिरिबन्धु टी स्टेटको घटना तपाईँ हजारौँ जनताको सेवा गर्ने राजनीति हुन सकोस्, त्यो तपाईँहरूले जित्नुहोस्, एमाले जित्नुहोस् या कङ्ग्रेस होइन या एकीकृत समाजवादी या जोसुकैले जिते पनि जनताले त्यस्ता कुरालाई हो। यस्ता साझा कुरामा मैले 5वटा कुरा भने है तपाईँलाई भने, हेर्नुहोस् सुशासनको बारेमा भन्नुहोस्, भ्रष्टाचारको विषयमा होइन, विकास र समृद्धिको कुरामा, राष्ट्रियताको सन्दर्भमा होइन, विदेश नीतिको सन्दर्भमा, यी कुरामा यस्ता कमन कुरामा तपाईँको राजनीति आफ्नो पार्टीको भन्दा माथि उठेर पार्टीको आफ्नो चाहिँ तपाईँको हितभन्दा पार्टीको तपाईँको स्वार्थभन्दा माथि उठेर हामी राजनीतिक पार्टीहरू नेपालका राजनीतिक पार्टीहरूले जोडिएर काम गर्नुपर्छ। त्यसो भएर अहिलेको गठबन्धन संविधान जोगाउने, लोकतन्त्र जोगाउने, सुशासन दिने, भ्रष्टाचारलाई निर्मूल गर्ने होइन, देशको राष्ट्रियता सार्वभौमिकता राष्ट्रिय अखण्डतालाई जोगाउने, यी चाहिँ कुरामा अहिलेको गठबन्धन चाहिँ एक भएर जानु। जस्तै उदाहरणको निम्ति केपी ओलीले 2019मा उहाँको परराष्ट्र मन्त्री र तपाईँ अर्थमन्त्री चाहिँ अमेरिकामा गएर स्टेट पार्टनरसिप प्रोग्राम अमेरिकी सेनासँग साझेदारी गर्ने काममा त उहाँले हस्ताक्षर गरेको त तपाईँको चाहिँ संसारले देख्यो नि 19मा। आज त तपाईँको यो 5 दलीय गठबन्धनले त्यसलाई चाहिँ तपाईँ तोडेन, क्याबिनेटले निर्णय गरेर परराष्ट्र मन्त्रालयबाट हामी यो चाहिँ स्टेट पार्टनरसिप प्रोग्रामबाट हामी अलग रहन्छौँ है, हामी असंलग्न परराष्ट्र नीतिलाई छोड्दैनौँ, पञ्चशीलको सिद्धान्तलाई छोड्दैनौँ भनेर त चाहिँ तपाईँको पत्रै गइसक्यो। केपी ओली मलाई थाहै थिएन भन्नुहुन्छ। अब एमसिसीको कुरा गर्नुहोस्, एमसिसी 19मा उहाँले चाहिँ पार्लियामेन्टमा पहिला 17मा हुँदाखेरि एमसिसी पार्लियामेन्टमा पास गर्ने प्रावधान थिएन, पछि उहाँहरूका प्रतिनिधि अमेरिका पठाएर उहाँले पार्लियामेन्टबाट चाहिँ पास गर्ने ल्याउनु भयो, 2/3 पासबाट सामान्य बहुमतबाट, र सारा अमेरिकी कानुन चाहिँ नेपालमा लागू हुने रे, र अमेरिकी भूमि चाहिँ नेपालको भूमि अमेरिकी चाहिँ तपाईँको एमसिसीको प्रोजेक्ट अन्तर्गत हुने कुरा गर्नुभयो, हामीले त्यसलाई मानेनौँ, त्यहाँबाट विवाद भयो। त्यो चाहिँ हामीले 12 बुँदे डिक्लेरेसन घोषणा पार्लियामेन्टबाट हो कि तपाईँको पार्लियामेन्ट होइन, यहाँको राजतन्त्र 250 वर्षको साहवंशीय के अरे 240 वर्षको साहवंशीय राजतन्त्र, 1500 वर्षको चाहिँ सामन्तवादलाई हटाएको चाहिँ यहाँको पार्लियामेन्टले होइन। पार्लियामेन्टमा त्यति खुपी छ, नेपालको संविधान 2072 पारा संविधान सभाले घोषणा गर्ने पार्लियामेन्ट होइन, संसद होइन। त्यस कारण हामी त 12 बुँदे घोषणा गऱ्यौँ र अमेरिकी एमसिसीको त्यो कानुन अमेरिकी कानुनभन्दा नेपालको कानुन माथि हुन्छ। एमसिसीले यहाँ गडबड गर्यो र नेपालको कानुन र संविधानभन्दा बाहिर गयो भने 30 दिनमा हामीले चाहिँ एमसिसी खारेज गर्ने भनेर चाहिँ पास गरिदिएको छ। तपाईँ त्यो केपी ओलीले गरे होइन, यस्तै कामको निम्ति गठबन्धन हो यो। गठबन्धन यस्तै कामको निम्ति राष्ट्रघाती कामहरू, संविधान विरोधी कामहरू, लोकतन्त्र विरोधी कामहरू राखेर काम गर्नुस्, यही भनौँ यहाँलाई यो महत्त्वपूर्ण समय संवाद विश्लेषण। तर म के भन्छु भने 5 दलीय गठबन्धनलाई पनि अहिले मैले तपाईँको चाहिँ नागरिकता विधेयक कुरा उठाएको थिएँ नि, प्रतिशोधात्मक हिसाबले तपाईँले काम नगर्नुहोस्। जनताबाट हरेक पार्टीबाट उठेका कुराहरूलाई तपाईँले चाहिँ छलफल गरेर विचार विमर्श गरेर त्यसका राम्रा र नराम्रा पक्ष के छन् केलाएर हतारिनु किन पर्यो। 72 मा संविधान बन्यो अनि सङ्घीय कानुनअनुसार चाहिँ नागरिकता पाउने भनेर चाहिँ संविधानमा लेख्यो। आज तपाईँको चाहिँ 7-7 वर्षसम्म हामी चुप लाएर बस्यौँ, चुनाव आइरहेको छ। एकचोटि त ल तपाईँको चाहिँ हामीले चाहिँ नागरिकता विधेयक केपीले पनि त्यही ल्याउनु भयो थियो, त्यही विधेयक चाहिँ यो अहिलेको प्रधानमन्त्रीले पार्लियामेन्टमा ल्याउनु, पार्लियामेन्टले पास गरेर पठायो, राष्ट्रपतिले फिर्ता गर्नुभयो।
तर त्यसमा अझै केही कमजोरी छन् कि भनेर देशका प्रबुद्ध मान्छेहरू, विज्ञहरू, अन्तर्राष्ट्रिय प्रचलन के छ, कानुनी प्रावधानहरू के छ, यी तमाम कुरा राखेर चाहिँ तपाईँको छलफल गरेर पास गरिदिँदा भइहाल्यो नि। किन हठातमा किन हतारिनु पर्यो, किन प्रतिशोधको राजनीति गर्नु पर्यो? यहाँलाई यो महत्त्वपूर्ण समय संवाद त्यसो भएर म कुरा के भन्छ भने, म राजनीतिक दलहरूलाई के भन्न चाहन्छु भने, हामीले चाहिँ फुकी फुकी पार्टीको भन्दा आफ्नो व्यक्तिको परिवारको हितभन्दा पनि देश र जनताको हितमा काम गरौँ। यो गठबन्धनले त्यो गर्नुपर्छ। मिलेर चुनाव लडौँ, मिलेर चुनाव जितौँ, फेरि मिलेर सरकार बनाऊ र देशको जनताको हितमा काम गरौँ र देशमा चाहिँ परिवर्तन देखिने काम। अहिले भने सुरुमा तपाईँले भन्नुभएको थियो, जनताले महसुस हुने खालको परिवर्तन यो व्यवस्थाले, यो चाहिँ तपाईँको सरकारले, यो गठबन्धनले मेरो जीवनमा परिवर्तन गरो है भन्ने अनुभूति दिने खालको यो गठबन्धनले काम गर्नुपर्छ। नत्र सत्ताको निम्ति, पदको निम्ति, मन्त्री खानको निम्ति, सांसद खानको निम्ति, तपाईँको चाहिँ ठुलो मान्छे बन्नको निम्ति, धन कमाउनको निम्ति गठबन्धन होइन। धन्यवाद। यिनै कुराहरू राख्ने मौका दिनुभयो, धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको बसाइमा हामीले कुराकानी गरौँ नेकपा एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य चुडामणी जङ्गलीसँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, तपाईँ सम्पूर्ण दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।